नमस्कार। समृद्धि अर्थात प्रत्येक नेपालीको वर्षौं देखिएको सपना, चाहे बहुदल होस् वा त्योभन्दा अगाडिको पञ्चायत, प्रत्येक शासन पद्धतिमा समृद्धिलाई नै मुख्य एजेन्डा बनाउँदै आइएको छ र द्वितीयको केपी ओली नेतृत्वको सरकारले पनि समृद्धि नै आफ्नो मुख्य एजेन्डा रहेको बताइरहेको छ र त्यसलाई नै परिपूर्ति गर्नको लागि तेस्रो लगानी सम्मेलनको आयोजना गरिएको छ र लगानी सम्मेलन आजदेखि सुरु पनि भइसकेको छ। आज हामी यस विषयमा संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा यति बेला हामीसँग पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। अब यहाँ लगानी सम्मेलन आयोजना स्थलबाट आउनु भएको छ, धेरै लगानीकर्ताहरूसँग यहाँले संवाद पनि गर्नुभएको होला, कस्तो छ आज पहिलो दिन, कस्तो पाउनुभयो उत्साह, हामीले कतिको आश्वस्त पाउन सक्छ? यस्तो हो, अब मानिसहरू धेरै नै आउनु भएको छ, करिब 650 यो पछिल्लो तथ्यलाई हेर्दा, आज चाहिँ उपस्थितिको सङ्ख्या हेर्दा चाहिँ करिब 650 छ, 40 बढी देशका मानिसहरू, अब कतिपय देशका राजदूतहरूको पनि सहभागिता छ, या कति वर्तमान राजदूत या पूर्व राजदूतले नेतृत्व गरेर पनि लगानीकर्ताहरू यो सम्मेलनमा सहभागी भइरहेका छन्। कतिपय विदेश सचिवहरू या अर्थ सचिवहरू, खास गरी विदेश र वाणिज्य सचिवहरूको पनि उपस्थिति देखिन्छ, युएईतिरबाट त्यस्तो देखेँ मैले। अब यसलाई कसरी हेरेको छु मैले भने, यो चाहिँ एक प्रकारको सपिङ लिस्ट जस्तो हो। हाम्रो देशमा यो सम्भावना छ, हामी लगानीको लागि यस खालको परिस्थिति सिर्जना गर्दैछौँ, हाम्रो जोड यो क्षेत्रमा छ, यसमा सामान्यतः लागत यस्तो लाग्ने सम्भावना छ, या हाम्रो अध्ययन प्रारम्भिक अध्ययनमा यति छ, तपाईँहरू आउनुहोस् र मुनाफा छ, मुनाफा लिएर जान पाउनुहुन्छ भन्ने एउटा विश्वास दिलाउनको लागि नै यो सम्मेलन आयोजना गरिएको हो र यसले एउटा वातावरण चाहिँ सिर्जना गर्छ निश्चित रूपमा, किनभने केही नभए नभए पनि 650 विदेशीले आएर नेपालको 2-3 दिन 4 दिन बस्यो भने नेपालको टुरिज्मलाई पनि यसले मद्दतै गर्छ, यसको प्रचार प्रसार पनि जरुर हुन्छ। अब दोस्रो चाहिँ के उनीहरूले बुझेर जाने अवस्था पनि देख्छु म, भन्दा नेपालले के आयात गर्छ, के खपत गरिरहेछ, नेपालको इकोनोमी कहाँनिर बढी चाहिँ गइरहेको छ, खर्च भइरहेको छ भन्ने आधारमा त्यही नै मार्केट हो नि। जस्तो मान्नुहोस् अहिले 800 अरब चाहिँ हामीले आयात गर्छौँ भनेपछि 800 अरबको त बजार हो, या 1500 अरबको चाहिँ आयात गर्दछौँ भने नकारात्मक रूपले हेर्दा व्यापार घाटा 15 खरब बढ्यो, सकारात्मक हिसाब गर्दाखेरि चाहिँ अर्को हिसाबले लगानीकर्ताको निम्ति चाहिँ 15 खरबको व्यापार रहेछ अथवा मार्केट रहेछ, बजार रहेछ भन्ने उनीहरूले बुझेर जाने भए, साइज अफ द मार्केट पनि उनीहरूले आकलन गर्ने भए। अब दोस्रो चाहिँ यहाँ मात्रै होइन कि, कतिपय मार्केट चाहिँ नेपालको छिमेकी देशमा पनि जोडिन्छ भन्दा त्यो मार्केटको आकार कति हो, मैले लगानी गरेँ यसमा के नाफा छ भन्ने एउटा प्रारम्भिक अध्ययन गर्नलाई यसले मद्दत गर्छ। अब तर बढी जोड मैले यस अगाडि पनि विभिन्न मिडियामा, तपाईँहरूकै मिडियामा नि भनेको छु, सबै आउनेहरू नै सबै चाहिँ खरिदार हुँदैनन्, दोकानमा भिजिट गर्नेहरू सबै खरिदार हुँदैनन्, हेर्न मात्रै पनि जान्छन्। यसो कस्तो रहेछ, एउटा चाहिँ नेपाली भन्छ शब्द छ नि, के अरे अङ्ग्रेजी शब्द, विन्डो सपिङ भन्छ, हेर्न मात्रै, त्यो खालको चाहिँ अवस्थाले पनि आएका हुन्छन्। तर आएका पार्टीहरूमध्ये पोसिबल इन्भेस्टरहरूलाई समातेर एकदमै च्यापेको च्यापे गर्ने र उनका कन्सर्नहरूलाई सम्बोधन गर्दै जाने भने लगानीलाई चाहिँ के भने केही न केही यसले मद्दत गर्छ। अब विगतको दिनमा खास गरी 2073 सालमा गरिएको लगानी सम्मेलनमा झन्डै 14 खर्बको भएको र पछि अहिलेसम्मको स्थितिमा चाहिँ 4 खर्बको सेरोफेरोमा चाहिँ आएको र 18 अर्ब चाहिँ कार्यान्वयनको स्थितिमा गएको भन्ने कुरा छ र 2000 खास गरी लगानी सम्मेलन त्यसपछि 73-74 चाहिँ नेहरू झन्डै 15,153 मिलियन बराबरको वैदेशिक लगानी भित्रिएको र 74-75 त्योभन्दा कमी 15,139 मिलियन बराबरको चाहिँ वैदेशिक, खास गरी हामीले यो त तेस्रो लगानी सम्मेलन भयो, योभन्दा अगाडि 1992 गऱ्यौँ, 2017 गऱ्यौँ र आज तेस्रो पटक गरिराखेका छौँ, भनिसकेपछि हामीले बारम्बार गरिराखेका छौँ, लगानीकर्ताहरू पनि आउनु भएको छ तर उहाँहरू आएर प्रतिबद्धता अथवा आशय पनि अभिव्यक्त गर्ने, तर पछिसम्म चाहिँ हामीले त्यो कारण पत्ता अहिलेसम्म अब किन चाहिँ त्यो भइराखेको छ, अहिले पनि त्यस्तै हुने हो कि? यो होइन, यस्तो हो कि यो लगानी सम्मेलन लगानीका कन्सेप्ट नै एफडिआई भन्ने कन्सेप्ट पनि नयाँ हो। 1950s अथवा सबभन्दा अगाडि त्यस बेलाको इन्भेस्टमेन्टको क्यारेक्टरिस्टिक के थियो, चरित्र भने चाहिँ कोलोनियल इन्भेस्टमेन्ट हुन्थ्यो,
औपनिवेशिक कुनै एउटा देशलाई एउटाले कोलोनी बनाएपछि त्यो मार्केटमा अर्कोले जान प्रवेश पाउँदैन थियो र व्यापार गर्न हिँड्नेहरू पनि कोलोनियल मानसिकताबाट हिँड्दथे सेकेन्ड वर्ल्ड वारको अन्त्यपछि नै कोलोनियल एउटा चाहिँ कन्सेप्ट अन्त्य भयो र ग्लोबल कन्सेप्ट आयो ग्लोबलाइजेसनको एउटा नयाँ फेज आएर सबै लगानीकर्ताहरूलाई वेलकम गर्ने वर्ल्ड ब्याङ्क र एडिबी जस्ता संस्थाहरूको उदय पश्चात यिनीहरूले फरेन एक्सचेन्जमा चाहिँ सहजता प्रदान गर्न थाले र ग्लोबल निडको आधारमा चाहिँ पुँजीको चाहिँ के भने सप्लाई गर्ने या पूर्वाधारहरूको कनेक्टिभिटीमा चाहिँ ग्लोबल मार्केटको कन्सेप्टहरू उनीहरू अगाडि आए यो पछिल्लो एफडिआई भन्ने कन्सेप्ट पनि यसै पछि मात्रै आएको कन्सेप्ट हो नत्र त युरोप युरोपियनहरूले अफ्रिकाका त्यत्रो मुलुमा कोलोनी बनाएर 200 वर्ष अगाडिदेखि या 400 वर्ष अगाडिदेखि नै एक्सप्लोइट गर्न थाले त्यो बेलामा चाहिँ एफडिआई भन्ने कन्सेप्टै थिएन पैसा बोक्न जाने त्यसलाई आफ्नो गुलाम बनाउने र भाजती स्वरपटार गरेर आफू आउने त्यो देशको नाफासँग यो कुनै सरोकार थिएन जो जान्थ्यो उसको मात्रै नाफाको कुरा हुन्थ्यो अरूलाई चाहिँ उनीहरूले दलन मलन गर्थे आजको कन्सेप्ट चाहिँ के छ भने दलन मलनबाट होइन कन्भिन्स गरेर उसलाई पनि नाफा उसलाई पनि नाफा अर्थात् लगानी गर्न आउनेलाई पनि नाफा जुन मुलुकमा लगानी गर्न खोजेको त्यहाँका जनता त्यहाँलाई त्यसलाई पनि नाफा त्यो देशलाई पनि फाइदा हुने एक प्रकारको म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्नुपर्ने चिज भएको हुनाले यसभित्र केही शर्तहरू केही चाहिँ के भने बढी चाहिँ विश्वासको एउटा चाहिँ वातावरण नभइकन लगानी गर्ने अवस्था हुँदैन हामी कस्तो अवस्थामा छौँ भन्दा करिब करिब भनौँ न एउटा द्वन्द्वलाई अन्त्य गरेर मुलुकमा चाहिँ एउटा कुनै रिजिमको शासन हुन्छ नि राणा पञ्चायत राजा भन्ने जस्तो कुनै एउटा चाहिँ वंशजको शासन अन्त्य गरेर एउटा ओपन सोसाइटीमा चाहिँ जोसुकै एउटा नागरिक चाहिँ अब चाहिँ सरकारको प्रमुख हुन सक्ने एउटा नयाँ परिवेशमा चाहिँ हामी प्रवेश गरिसकेपछि अबको लगानीको चाहिँ इन्भाइरोमेन्ट चाहिँ हिजोको भन्दा खुला पारदर्शी कुनै अब संविधान मान्दा माथिको कोही शक्ति नभएकोमा चाहिँ रुल अफ लको आधारमा चल्ने यो कुराको अब हामी सुनिश्चितता गर्छौँ भनेको कन्टेक्स्टमा यसले बढी चाहिँ के भने खुला ढङ्गले सबैलाई आउनलाई वेलकम गरेको छ त्यो एउटा सकारात्मक पक्ष छ अब तर यसको लागि चाहिँ के भने हाम्रो माइन्डसेटहरू चाहिँ कतिपय पुरानै छन् तर आज तथ्याङ्क जस्तो विश्व ब्याङ्कको इज अफ डुइङ बिजनेसको पछिल्लो सूचकाङ्क 2017 चाहिँ भारतको चाहिँ बढेर एकैचोटि 130औँबाट 110 आइपुगेको तर 77 आइपुगेको र नेपालको चाहिँ हाम्रो झन्डै 110 स्थानमा रहेको अघि अहिले र योभन्दा अघिल्लो वर्ष चाहिँ 105 भनिसकेपछि 5 स्थान तल झरेको अवस्था त्यस्तै गरी भ्रष्टाचारको सन्दर्भमा पनि पहिला हामी 124 स्थानमा रहेको अहिले 122 स्थानमा रहेको र पछिल्लो समय सुरक्षाको स्थितिलाई प्रतिबन्धै लगाउनु पर्ने स्थितिको सृजना भइराखेको र यो सम्पूर्ण स्थिति जसरी हामीले अहिले अगाडि अब देखिराखेका छौँ यसले गर्दाखेरि यहाँले भन्नु भने एकातर्फ दुई तिहाईको सरकार छ राजनैतिक स्थायित्वको कुरा छ र अब सबैले फेरि समृद्धिको कुरा पनि गरिराखेको त्यो सकारात्मक पाटो हो तर हामीले देखिराखेको त यी तथ्याङ्कहरूले त कतै न कतै होइन हाम्रो केही कन्स्ट्रेन्टहरू अवरोधहरू छन् जस्तो मान्नुहोस् न तपाईँले अघि भन्नुभएको जस्तो द्वन्द्व कतिपयका अवशेषहरू अलि लामै समय जान सक्छ नेपालमा मैले त्यसलाई अन्यथा ठान्दिनँ 1947 चाहिँ इन्डिया स्वतन्त्र भएदेखि त्यस यता कति लडाकु समूहहरूको उत्पत्ति र चाहिँ विनाश भयो होला तपाईँ हिसाब गर्नुहोस् त आज पनि त्यस्ता समूहहरू विभिन्न प्रदेश र विभिन्न क्षेत्रमा सक्रिय छन् तर त्यसले के छ भने ओभरअल रूपमा चाहिँ इन्डियाको चाहिँ लगानीको वातावरण चाहिँ पोजिटिभै भएर गएको छ त्यसले रोकेको छैन होला कहिलेकाहीँ ग्लोबल कन्टेक्स्टले नै रोकेको होला जस्तो 2007-08 पछि विश्व चाहिँ आर्थिक मन्दीमा गएपछि त्यो मन्दीको बेलामा बाहिरको लगानीहरू चाहिँ के भने विथड्र गरे होलान् कतिपय लगानीकर्ता देश कम्पनीहरूले आफ्नो आवश्यकतालाई हेरेर अहिले पछिल्लो समयमा चाहिँ अमेरिकी राष्ट्रपति आइसकेपछि डोनाल्ड ट्रम्प आएपछि बढी उनीहरूले नेसनालिस्टिक पोलिसी लिएर विदेशमा लगानी होइन कि स्वदेशमा लगानी गर्न आऊ र तिमीलाई म यो प्रिभिलेज दिन्छु यो छुट दिन्छु भने हुनाले स्वयं अमेरिकीहरू कतिपय चाहिँ के भने आफ्नो देश फर्केर बढी त्यहाँ लगानी गर्न थालेको अवस्था पनि छ यस्तो कारणले गर्दा यो लगानीकर्ताहरू कहाँ बेनिफिट छ कहाँ वैकल्पिक एउटा चाहिँ मुनाफा कहाँ बढी छ कहाँ सुरक्षाको परिस्थिति छ भन्ने चिज उनीहरूले हेरिरह हुन्छन् तर हाम्रो देशमा एउटा चिज तपाईँले भनेको कुरामा के म सहमत छु भने नेकपा जो विप्लव समूह छ जसमाथि प्रतिबन्ध लगाएको छ सरकारले केही समय अगाडि त्यसलाई प प प्रतिबन्ध नभनिकन
सरकारले ल एन्ड अर्डर मेन्टेन गर्ने हिसाबले जे गर्नुपर्छ त्यो गरेर त्यो घोषणा नगरेर यो लगानी सम्मेलन गरेको भए चाहिँ बढी राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ. किन भन्दा त्यो घोषणा गरेर लगानी सम्मेलन गर्दा कतै ठुलै नियर फ्युचरमा चाहिँ बढी नै ठुलो द्वन्द्वतिर नेपाल जाँदैछ कि भन्ने एउटा मेसेज दिन खोजेको जस्तो चाहिँ अनुभूति नहोस् लगानीकर्तालाई भन्नको लागि त्यो आवश्यक थिएन. होइन त्यत्रो ठुलो समस्यामा जान सक्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन देश अब. किन हिजो माओवादी द्वन्द्वमा लागेका कयौँ मान्छेहरू पनि यो बाटो न काम नलाग्ने रहेछ भनेर निकै ठुलो शिक्षा लिएर शान्तिपूर्ण प्रक्रियामा फर्केको छ. अब फेरि फर्केर अधिकांश मान्छे त्यो हिजै त्यसमा संलग्न भएका मान्छेहरू फेरि त्यहाँ गएर अब त्यसले चाहिँ कुनै द्वन्द्वबाट कुनै नयाँ परिणाम आउँछ भन्ने त मलाई लाग्दैन. त्यसले धेरै युवाहरूलाई त्यसमा आकर्षित गर्छ भन्ने लाग्दैन. त्यसमाथि पनि सरकारले अलिक बढी एडमिनिस्ट्रेटिभ उपायहरू अवलम्बन गर्यो र सँगसँगै वार्तामा आउनेहरूलाई बाटो पनि खोलिदिने, कानुन उल्लङ्घन गर्नेलाई कानुन बमोजिम सजाय पनि गर्ने, यो दुइटै प्रक्रियाबाट चाहिँ हिँड्यो भने र अर्कोतर्फ सरकार त थाहै छ दिनु के भने सरकार बदलिने अवस्था छैन, बहुमतको सरकार भए हुनाले तुलनात्मक रूपले चाहिँ यो द्वन्द्व फैलिएर जाने अथवा असुरक्षाको वातावरण चाहिँ बढेर जाने सम्भावना म कम देख्छु. केही समय यो प्रब्लम रहन सक्छ. जापान जस्तो देशमा अहिले पनि रेड ब्रिगेड भन्नेले कहिले काहीँ बम ब्लास्ट गर्छ, पुरानो लेफ्ट अवशेषहरू बाँकी छन्. चाहिँ इटलीमा पनि त्यो छ, कहिलेकाहीँ तिनीहरूले चाहिँ लाल आतङ्क भएर फैलाउँछन् तर त्यसको ठुलो प्रभाव केही छैन. अब त्यसो भएले त्यस्तो घटना नेपालमा नि केही अवधि देखिन सक्छ तर त्यो नगरेको टाइमिङको हिसाबले मात्रै नगरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ. यसले हाम्रो लगानीलाई नै डिस्करेज गर्छ भनी भन्ने म ठान्दिनँ. र मैले धेरै ठाउँमा पनि भन्छु तपाईँले सोधेको प्रश्नमा पनि हाम्रोभन्दा बढी नै द्वन्द्व भएको अवस्थामा पनि द्वन्द्वरत देशहरूमा पनि लगानी गएको देख्छु म. हाम्रोमा चाहिँ हामीले त्यो द्वन्द्वको फ्याक्टर मात्रै नभएर हामी लगानीलाई स्वागत गर्नको लागि लगानी भित्राउनको लागि एउटा सकारात्मक वातावरण हामी आफैले बनाउन नसकेर हो भन्ने लाग्छ. यो लगानी गर्न चाहिँ द्वन्द्वको कारणले डराएको भन्दा हाम्रो आफ्नो एटिच्युड, हाम्रो नेपालीहरूको चाहिँ एटिच्युड जस्तो कस्तो देख्छु म भन्दा आफ्नो योग्यता छैन तर मैले नै गर्न सक्थेँ किन ल्याएको होला भएर आवाज गर्छ निजी क्षेत्र पनि. निजी क्षेत्रको क्षमता छैन. एकचोटि म तपाईँलाई एउटा घटना बताऊँ. एउटा चाहिँ एउटा व्यवसायीले आएर यो प्रोजेक्ट हामी बनाउँछौँ हामीलाई स्वीकृति दिनु पऱ्यो लाइसेन्स दिनु पऱ्यो भनेर भन्नुभयो. नेपालको चर्चितै त्यो प्रोजेक्ट पनि चर्चितै प्रोजेक्ट हो. अहिले त्यो प्रोजेक्टको बारेमा म चर्चा गर्न चाहन्न. अनि हुन्छ तपाईँ बनाउने भए दिनु भने पछि के भन्नुभयो भने आएर उहाँले नै फेरि होइन हाम्रो डिपिआर बनाउनु त पैसा दिनु पऱ्यो नि सरकारले. अब डिपिआर शुद्ध बनाउन चाहिँ नसक्नेले म यो परियोजना बनाउँछु भनेर किन लिने? हाम्रो प्राइभेट सेक्टर पनि धेरै कमजोर छ. इभन चाहिँ ब्याङ्कहरूले चाहिँ के भने कुनै लोन दिनु पऱ्यो भने हाइड्रो पावरलाई भने 50 मेगावाटको बिजुली बनाउनु पऱ्यो भने 4-5-6 ब्याङ्कले चाहिँ कन्सोर्टियम फाइनेन्स गर्छन् र पैसा पुग्दैन. किन उसको क्यापिटल बेस नै के छ भने अहिले भर्खर 2 अरबबाट 8 अरब पुऱ्यायो त्यही पनि सानो एउटा चाहिँ के भने क्यापिटल बेस. यस कारणले गर्दाखेरि अब एउटा 8 अरबको पुँजी भयो भने अब 10 गुणा या 15 गुणा नै डिपोजिट कलेक्ट गऱ्यो भने पनि त्यो 1 अरब आसपासमा होला. तर सबै एउटा परियोजनामा उसले खर्च गर्न सक्ने कुरा नै आउँदैन. एउटै मात्रै परियोजनामा ठुलोमा गर्ने त्यो ड्यामेज त्यो चाहिँ लसमा गयो भने ब्याङ्क नै कोलाप्स हुन्छ. उसले के गर्छ 6-10 पैसा हाल्छ आफ्नो सेफ्टीको लागि. भनेपछि ठुलो पैसा एउटै परियोजनामा हाल्न सक्ने ठुला ब्याङ्कहरू हाम्रो अहिलेसम्म पनि प्राइभेट सेक्टरमा छैनन्. त्यसैले हाम्रो इकोनोमी सानो छ. त्यो सानो किन छ अनि सानो हुनाहुने पनि ठुलोमा ल्याउनको लागि हाम्रो मानसिकता चाहिँ नआइदियोस् हामी नै हाम्रो बजार चाहिँ सुरक्षित होस् भन्ने चाहने मानसिकता एकातिर छ भने हाम्रो ब्युरोक्रेसी पनि व्यवसायको लागि कम्पिटेन्ट छैन. यो लगानी गर्न साँच्चै आएको रहेछ मैले सबै वातावरण अनुकूल बनाइदिनुपर्छ फाइल 1 सेकेन्ड पनि नरोकिकन फटाफट सदर गर्नुपर्छ भन्ने ठान्दैन. यो बरु व्यापार गर्न आएछ यसलाई नाफा भयो त मलाई के हुन्छ? यो मेरो काम हो मेरो देशको लागि गर्नुपर्ने काम हो भन्ने उसले बुझ्नु पऱ्यो. हाम्रो सुरक्षा निकायमा उसलाई चाहिँ जोखिम पऱ्यो भने मैले सुरक्षा दिनुपर्छ भन्ने चाहिँ अनुभव या दृष्टिकोण हुँदैन. या हाम्रो राजनीतिक वृत्तलाई पनि त्यस्तै छ. जस्तो भने हामी निर्वाचनमा प्रतिनिधि हुन्छौँ चुनाव लड्न जान्छौँ पार्टी होला कुनै ठाउँमा चाहिँ विद्युत या अरू कुनै परियोजनाको लागि जग्गा अधिग्रहण गर्ने भयो भनेदेखि चाहिँ 10 गुणा मूल्य बढी चाहिँ के भने अधिग्रहणमा चाहिँ मूल्य चाहिँ पार्नको लागि अनि राजनीतिक दलहरूले प्रेसर गर्छन् र त्यसलाई चाहिँ हामीले चाहिँ हामीले प्रेसर गरेर यति चाहिँ के भने मुआब्जा चाहिँ किटान गरिदिउँ भनेर आफ्नो भोट ब्याङ्क बढाउने यो जम्मै कुराहरूले गर्दाखेरिमा हाम्रो जुन इन्टरनल कन्ड्युसिभ वातावरण हुन्छ नि लगानीको लागि त्यो नभएको परिस्थितिले पनि हाम्रो लगानी आइरहेको छैन र अर्को फलोअप हुँदैन.
विगतमा यति दिन्छु भन्यो त्यो कम्पनीलाई चाहिँ हामीले बार बार चाहिँ के भने किन गर्नु भएन तपाईँलाई के कुरामा मन्जुर भएन किन तपाईँले यहाँ चाहिँ के भने शङ्का गर्नुभयो आउनुहोस् फेरि हामी वार्ता गर्छौँ रहेका समस्या हल गर्छौँ भन्ने कुरामा चाहिँ जति धेरै चाहिँ सरकार पक्षले सरकारवाला कार्यालय अड्डाहरूले गरिदियो भने अनि अरूलाई सुनाउँछ उसले कि यहाँ त यस्तो रहेछ बोलाइ बोलाइ समस्या समाधान गरिदिएर रहेछ जानु चाहिँ त्यहाँ पर्छ लगानी गर्नु चाहिँ त्यही राम्रो छ भन्ने स्थिति हामीले सिर्जना गर्न सक्यौँ भने यो अहिलेको चाहिँ यो यो सम्मेलनले महत्त्व राख्छ र चाहिँ सम्मेलनै गर्नु हुँदैन भन्ने मान्यता राख्दिनँ म सम्मेलन भनेको बार बार उनीहरूलाई के भने कन्भिन्स गर्ने एउटा फ्याक्टर पनि हो जस्तो यहाँले पनि उठाउनु भयो जस्तो कानुनी पाटोको कतै न कतै रूपमा हाम्रो कर्मचारी तन्त्रको यहाँको निजी क्षेत्रको मनोवृत्तिको विषयमा बताउनुभयो तर अहिले सरकारले चाहिँ जस्तो कानुनी झन्झट चाहिँ नहोस् भनेर वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन सार्वजनिक निजी साझेदारी र लगानी ऐन तथा विशेष आर्थिक क्षेत्र ऐन लगायतको ऐनहरू पनि बाहिर ल्याइसकेको अवस्था छ र यो सम्पूर्ण भइसक्दाखेरि पनि अहिले पनि फेरि केही ऐनमा चाहिँ प्रधानमन्त्री र उद्योग मन्त्री बिचको चाहिँ विवाद देखिराखेको भन्ने कुरा पनि आइराखेको छ एकातर्फ हामी लगानी त्यो झन्झटिलो नहोस् एकद्वार प्रणालीको लागि भनेर लगानी बोर्ड गठन गरेका छौँ त्यसमा फेरि औद्योगिक प्रवर्धनको लागि भनेर छुट्टै बोर्डको पनि व्यवस्था गरिराखेको अवस्था छ यो सम्पूर्ण गठन भइसकेपछि र सरकारको अहिले तयारी जे जस्तो छ नि कानुनी रूपमा अब त्यसले चाहिँ तपाईँले जुन उल्लेख गर्नुभएको निजी क्षेत्रको होस् अथवा सरकारी हाम्रो ब्युरोक्रेसीको मनोवृत्तिमा चाहिँ परिवर्तन ल्याउन सक्ने सम्भावना छ मुख्यत तजबिजीको अधिकार दिएको कारणले गर्दाखेरि त्यो फाइलहरू घुमाइराख्ने यो चिजमा धेर थोर पोलिटिकल नेतृत्व पनि कनेक्टेड छ पोलिटिकल नेतृत्व कनेक्टेड भएन उसलाई पूर्ण रूपले यसमा कुनै किसिमको लोभ लालचमा ऊ फसेन या कहिलेकाहीँ नजानेर हुन्छ नि अनुभव नभएका व्यक्तिहरू हामी कुनै चाहिँ ठाउँमा पुग्छौँ निर्वाचित भएर चाहिँ निर्वाचनमा त नयाँ नयाँ मान्छे आइरहन्छन् हरेक चोटिको चुनावमा अनि नयाँ चाहिँ अनुभव नभएका मान्छे त्यहाँ पुग्यो र उसले आफैले त्यो बारेमा चाहिँ राम्रो ज्ञान नभएको अवस्था त ब्युरोक्रेसीको सल्लाहले चल्नु पऱ्यो कि उसँग आफ्नोसँग ज्ञान हुनु पऱ्यो कि ब्युरोक्रेसीले दिएको सल्लाहलाई उसले जज गर्न सक्नु पऱ्यो या समयमा उसले निर्णय लिन सक्नु पऱ्यो त्यो निर्णय लिन नसक्दाखेरिमा पनि चाहिँ के भने यस्ता खालका लगानीकर्ताहरू बाहिरका मात्र होइन स्वयं स्वदेशकै पनि स्वदेशकै व्यक्तिहरूले यदि बढी उसमा भएको पैसा तपाईँको सरकारको त पोलिसी के हुनुपर्छ भन्दा हरेक नागरिकको चाहिँ गोजीमा भएको पैसालाई बजारमा झारेर लगानीको वातावरण सुनिश्चित गर्नुपर्छ प्रत्येक व्यक्तिलाई त्यहाँ ल्याउन सकियो भने नि त्यो थोरै थोरै पैसा पनि एक ठाउँमा बास्केटमा आइसकेपछि ठुलो हुन्छ त्यसले लगानीलाई गरेपछि त्यसले थप चाहिँ उपलब्धि दिन्छ त्यसको फैलेर इकोनोमी फैलेर जान्छ एकातर्फ स्वदेशकै लगानीलाई गर्नुपर्ने छ हामीले देशभित्र बसेका दोस्रो देशका तर विदेशमा गएका नेपाली एनआरएनको पैसालाई यहाँ ल्याउन सक्नुपर्छ तेस्रो भनेको हामीले विदेशीलाई ल्याउन सक्नुपर्छ यो सबैलाई ल्याउने भनेको विश्वासको पहिलो एटमोस्फियर वातावरण बनाउनु चाहिँ नेपालीहरूले नै अब चाहिँ नेपालमा राम्रो छ भनेर भन्न थाले जहाँ पनि भेट्दा भने त्यसले विदेशीलाई पनि विश्वास चाहिँ विदेशीको पनि विश्वास जित्छ त्यसको लागि हाम्रा यी विगतका कमजोरीहरू जे छन् या अझसम्म हामीले देखा परेका कमजोरी छन् त्यसलाई हटाउनुपर्छ के रूपमा यहाँ अगाडि पनि उल्लेख गर्नुभयो निजी क्षेत्र पनि चाहे त्यो पछिल्लो समय आइराखेको वाङ्सु सिमेन्टको कुरा गरौँ वा योभन्दा अगाडि हिमालय वाटरबाट जुन सुनसेमा रहेको त्यहाँको कुरा गरौँ त्यहाँबाट पानी उत्पादन गरेर खास गरी विदेशमा पठाउँदै गर्दाखेरि त्यो लागत बढी भएकोदेखि लिएर त्यहाँ लगानीकर्ताको सुरक्षाको प्रश्नदेखि धेरै आइराखेका थियो र अमूल नेपालमा आउँछु भन्दाखेरि नेपालको निजी क्षेत्रले चाहिँ त्यसमा केही व्यवधान खडा गरेको र ब्रिटानिक आउँछु भन्दाखेरि पनि त्यति बेला पनि व्यवधान खडा गरेको भन्ने कुरा पनि आइराखेका छ भनिसकेपछि हाम्रो निजी क्षेत्र चाहिँ जुन क्षेत्रमा अलि खास गरी अनुपातमा अलि बढी त्यहाँ नाफा आर्जन गर्न सक्ने सम्भावना देखिया छ त्यो क्षेत्रमा चाहिँ वैदेशिक लगानी नआओस् भन्ने अथवा त्यो क्षेत्रमा चाहिँ आफै नै गरौँ भन्ने अथवा त्यसलाई परिपूरकको रूपमा भन्दा पनि प्रतिस्पर्धीको रूपमा देख्ने मानसिकताबाट चाहिँ कसरी हटाउन सकिन्छ यहाँले भन्नुभयो वैदेशिक लगानी आजको आवश्यकता होइन यसको लागि राजनीतिक नेतृत्वले निर्णय गर्नै पर्छ राजनीतिक नेतृत्व बलियो भयो स्पष्ट भयो भने निजी क्षेत्रले रोकेर मात्रै रोकिँदैन अनि उसले फेसिलिटेट गर्दै गएपछि उसको के उद्देश्य हुनु हुँदैन भन्दा स्वदेशी व्यवसायीलाई नै अल्टिमेटली बलियो बनाउने हुनुपर्छ यसको अर्थ के हो भने विदेशीलाई पोस्नेलाई विदेशीलाई नै पैसा पठाइदिने हाम्रो नीति होइन र हुनु हुँदैन हाम्रो अल्टिमेट उद्देश्य अन्तिम लक्ष्य चाहिँ के हो भन्दा हामीले आज विदेशीलाई ल्याएको किन भन्दा उसको ज्ञान सिक्नलाई टेक्नोलोजी ट्रान्सफर गर्नलाई प्रविधि हस्तान्तरण गर्नलाई र अन्तिममा गएर पुँजी ल्याउनलाई र अन्तिममा चाहिँ हाम्रो आफ्नै क्षमता विकास गर्नलाई डोमेस्टिक क्यापेसिटी विस्तार गर्नलाई सुदृढ गर्नलाई हो यो चिज अहिले चाहिँ व्यवसायीले बुझेन भने पनि त्यसतर्फ सरकारका नीति बन्दै गयो भनेदेखि उ
ऊ आफै कन्भिन्स हुँदै जान्छ. यो समस्या सुरुमा चिनमा पनि थियो. 1976-80 को चाहिँ मानसिकता तपाईँले हेर्नुभयो भने 90s नै 76 देखि 90s को मानसिकता कस्तो देख्नुहुन्छ भने स्वयं त्यहाँका पार्टीका नेता नै के भन्थ्यो भने इकोनोमी लिबरलाइजेसन त्यति सम्पन्न गर्नुपर्छ जस्तो छन्युन भन्ने ठुला विद्वान थिए, अर्थशास्त्री थिए. बर्ड्स केज थ्योरी भन्ने एउटा पपुलर छ, चरालाई खुला चाहिँ छोड्ने र तर पिजडाभित्र मात्रै, अर्थात् बढी फराकिलो दायरामा चाहिँ उड्न चाहिँ दिनु हुँदैन. यो आएको लगानी अथवा व्यवसायीलाई दिने पनि त्यसरी नै गर्नुपर्छ. पछि टेङ स्यापिङले यो कुरा गलत हो भने होइन, उनले धेरै उदाहरण दिनु पऱ्यो. यो चाहिँ लगानी गरेको फ्याक्ट्री चाहिँ गाडीमा हालेर बोकेर लान्छ विदेशीले, अल्टिमेटली यी छोड्छ नि. यहाँका सबै चाहिँ ठुला ठुला चाहिँ के भने कारखानाहरू या ठुला परियोजनाहरू पुल बनायो, हाइड्रो पावर बनायो, अर्को बनायो भने उसले गाडीमा हालेर बोकेर लान्छ र त्यो त नेपालमै छोड्छ. अनि त्यसले प्राप्त गरेर त्यसले ल्याएको ज्ञान सिप हामीले चाहिँ सिक्यौँ भने हाम्रो बुद्धिको हाम्रो दिमागको कुनै ज्ञान त खोसेर लान त सक्दैन नि कसैले. त्यो हामीसँगै रहन्छ, हामी पर्सनल्ली पनि रहन्छ. त्यसले के घाटा भयो त? हामीले प्रतिस्पर्धा गर्न सक्यौँ, हामी आफ्नो क्षमता बढाउन सक्यौँ भने त ऊ बिस्तारै ऊ आफै विस्थापित भएर जान्छ नि भनेर हामीले यहाँका मानिसहरूलाई एजुकेट गर्दै गयौँ र त्यो स्थिति हामीले सिर्जना पनि गर्दै गयौँ र डोमेस्टिक जो चाहिँ इन्टरप्रेनरहरूलाई आवश्यक पर्ने पुँजी प्रविधिमा सरकारले बढी फेसिलिटेट गर्ने, सहयोग पुर्याइदिने, उनीहरूसँग कम्पिट गर्न सक्ने सामर्थ्य सिर्जना गर्दै जाने हो भने उनको पनि विश्वास सिर्जना हुन्छ अनि बिस्तारै हाम्रा मानिसहरू कम्पिटेन्ट हुन्छन्. त्योभन्दा अर्को बाटै छैन, म बाटै देख्दिनँ. अब यहाँ आर्थिक उदारीकरणको कुरा गर्नुभयो, अब धेरै अहिले पत्र पत्रिका पनि आइराखेका कुरा आर्थिक उद पहिलो लगानी सम्मेलन हुँदै गर्दाखेरि र देश उदारीकरणमा प्रवेश गरिसकेपछि त्यति बेला चाहिँ 47-47 को एउटा तथ्याङ्क 136 नयाँ उद्योग दर्ता भएको र 47-48 पछिको 4 वर्षमा चाहिँ प्रतिबद्धता झन्डै 10 कोटाले चाहिँ बढी भएको भन्ने कुरा छ र यो कुरालाई आजको दिनमा चाहिँ कहाँ जोडेर प्रतिपक्षले पनि लगाउने आरोप चाहिँ अहिलेको खास गरी सरकारले कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भइराखेको कुरादेखि लिएर भेनेजुएला प्रकरणमा पार्टी अध्यक्षले खास गरी जुन प्रकारको त्यति बेला विज्ञप्ति जारी हुन् त्यो कुरादेखि लिएर कसै कसैले त संविधानमै जुन समाजवाद लेखिया छ त्यो कम्युनिस्टहरूले भन्या जस्तो वैज्ञानिक समाजवाद हो अथवा प्रजातान्त्रिक समाजवाद हो के हो भन्ने हिसाबले पनि त्यहाँ पनि अलि अलमल देखिरहे जस्तो, यसले चाहिँ कतिको प्रभाव पार्न सक्छ अथवा यो त्यति धेरै होइन मेरो ठुलो विषय देखेन. योभन्दा ठुलो त चिनमा त कम्युनिस्ट पार्टीले साम्यवादै ल्याउने भन्छ नि, हामी त समाजवाद मात्रै भनेका छौँ. तर चिनमा जति लगानी कहीँ संसारमा कुनै देशमा गएको छ र छैन. व्यवसायीहरूलाई त चाहिएको कुरा के मात्रै हुन्छ, नाफा हो उसलाई, एउटा उसको सुरक्षा हो, उसको लगानी होइन, लगानी मात्रै होइन कि उसको फिजिकल शारीरिक सुरक्षा पनि हो. लगानीकर्ताहरूलाई कहीँ सामान्य चोटपटक पनि नलागोस्, कसैले धाकधम्की नदियोस्, कुटपिट हुन नसकोस्, मार्ने कुरा त परै जाओस् र उसको पैसा सुरक्षित होस् र लिएर जान पाओस्, यति कुरा भएपछि अर्को तेस्रो उसलाई लगानीमा सस्तो होस्, सस्तोमा गर्न पाइयोस्, यो ठाउँ त ऊ खोज्दै हिँड्छ. आखिर चिनमा चाहिँ त्यत्रो कुरा, त्यत्रो कम्युनिस्ट व्यवस्थाकै बिचमा पनि लगानी गर्नु त कोही कम छैन. तपाईँ श्रीलङ्कामा जानुभयो भने समाजवादी श्रीलङ्का भन्छ, हाम्रो देशमा त हामीले नेपाल मात्रै भनेका छौँ, गणतान्त्रिक नेपाल भन्छौँ, उसले समाजवादी श्रीलङ्का भन्छ. तर लगानी गर्न गएको नामै श्रीलङ्का, समाजवादी श्रीलङ्का भन्छ. त्यसो भए यो नामले अथवा यो कुराले मान्छे तर्सिने होइन कि, हाम्रो आचरणले, हाम्रो व्यवहारले, हाम्रो कामले, हामीले उनीहरूलाई गर्ने एउटा वातावरण जो सिर्जना गर्छौँ हामीले, त्यसले चाहिँ हो लगानी गर्न आउँछन् कि आउँदैनन् भन्ने कुराको निश्चित हुने. किनभने संसारमा त न त तपाईँले भनेको जस्तो पूर्ण उदारवादी अर्थव्यवस्था भएको कुनै एउटा देश पनि छैन. एडम स्मिथले भन्या बेला जस्तो दुनियाँ छैन नि. सरकारले तपाईँ 2008 पछिको अमेरिकाको क्राइसिसमा ठुल्ठुला व्यापारीहरूलाई कसले बचायो? अमेरिकाले सरकारी लगानी गरेर इन्जेक्ट गरी गरी चाहिँ के भने त्यसलाई जोगायो. त्यस हुनाले सङ्कटको बेलामा सरकार चाहिँदो रहेछ भन्ने कुरा त्यहाँ पनि प्रमाणित भएको छ. अनि जब सङ्कट निवारण हुन्छ त्यसपछि उनीहरूले बिस्तारै सरकारको हात चाहिँ निकाल्दै जान्छन्. आजको दिनमा नाफा आर्जन गर्नको लागि कतै न कतै रूपमा नेपालमा हामीले कुनै पनि वैदेशिक लगानीलाई भित्राउँदाखेरि या कुनै पनि वस्तु उत्पादन गर्दाखेरि त्यसको मूल्य कति पर्छ त्यसले नै निर्धारण गर्ला भनिसकेपछि अहिले हामीसँग जुन स्तरको पूर्वाधार छ अथवा हाम्रो देशमा नै आएर लगानी भारतमा किन अथवा हामीसँगै भएको बङ्गलादेश अथवा चिन त्यहाँभन्दा यहाँ श्रमिक सस्तो छ अथवा हामीसँग यहाँ प्राकृतिक स्रोत साधन जति पनि र मेटेरियलहरू छन् त्यो सस्तो छ अथवा के कारणले गर्दाखेरि चाहिँ आजको दिनमा हाम्रोमा उत्पादन गर्दाखेरि चाहिँ उनीहरूले बजारको कुराहरू धेरै कुरा आइराखेका छ आकर्षित चाहिँ केले होइन. मुख्य कुरा त के भने
हाम्रो देशमा अहिले पनि चाहिँ श्रमिकहरूको चाहिँ ज्याला दर सस्तो छ। अब छिमेकमै तपाईँ चाइना अहिले करिब करिब $10,000 चाहिँ प्रति व्यक्ति आयमा गइसक्यो, इन्डिया पनि 3,000 प्लस उसको प्रति व्यक्ति आयमै माथि छ, र छिमेकका अरू देशहरूमा पनि अहिले एकदमै छिटो छिटो प्रगति गरिरहेको छ बङ्गलादेश, उसको पनि प्रति व्यक्ति आय बढी नै रहेको छ तीव्र रूपले। हिजो चाइनामा लगानी गर्न जाँदाखेरिमा चाहिँ किन जान्थे भन्दा एकदमै सस्तोमा मजदुर पाउँछ भनेर जान्थे, आज तिनै कम्पनीहरू त्यहाँ ज्याला दर बढी भएपछि स्वयं चाइनिज कम्पनीहरू अहिले बङ्गलादेशमा लगानी गर्न थाले सस्तो मजदुरको लागि। त्यसमा एउटा त हाम्रो चाहिँ अल्टरनेट बेनिफिट के हो भने दुईवटा ठुला बजार छ इन्डिया चाइना जो ग्रोइङ छन्, ठुलो बजार छ र ज्याला दर चाहिँ हाम्रो आर्थिक अवस्थाको कारणले सस्तो छ, त्यो हाम्रो लागि एउटा आकर्षणको एउटा सेन्टर हो। दोस्रो तपाईँ हिसाब गर्नुहोस्, कलकत्ताबाट हामीले विराटनगर ल्यायौँ भने 500 किलोमिटर हामी चाहिँ आउन सक्छौँ, राम्रो सडक हुने हो भने अझ अहिले हामीले इनल्यान्ड वाटर वेजको कुरा गरिरहेको छौँ, पानीको जलमार्ग प्रयोग गर्न सक्ने भयो भने अझ कस्ट घट्ला, र त्यो भएन हाइवेमै राम्रो हाइवे बनायो र इन्डियासँग हाम्रो त्यो अन्डरस्ट्यान्डिङ राम्रो बन्ने हो भने 500 किलोमिटर ल्याएरै कुनै फ्याक्ट्री नै बनायो भने पनि हाम्रो त्यति ढुवानी कस्ट चाहिँ टाढा पर्दैन। तपाईँले इन्डियाको चाहिँ दिल्लीमा चाहिँ कुनै फ्याक्ट्री बनाउनु पऱ्यो भने चाहे अहमदाबाद साइडपट्टिबाट या चाहिँ कलकत्ता साइड या तल ओडिसा साइडबाट ल्याउने हो भने कम्ती भने 2,000-2,500 किलोमिटर भन्दा बढी डिस्टेन्स ट्राभल गर्नुपर्छ। त्यो हिसाबले त दिल्लीमा फ्याक्ट्री लगाउनु भन्दा हाम्रो चाहिँ विराटनगरमा या हाम्रो तराईको फ्याक्ट्री तराईमा लगानी गर्दा पनि त्यो यातायातको हिसाबले ट्राभल कस्टको हिसाबले कुनै चाहिँ के भने पछाडि पर्ने अवस्था छैन। यो हामीले यो यसको सबै लागत सबै पक्ष हेरेर हामीले यो यो कुरा चाहिँ नेपालमा बेनिफिट छ है, यो मार्केट यहाँ छ, बिहार र युपीमा मात्रै झन्डै झन्डै 45 करोड जनसङ्ख्या छ, बिहार बङ्गाल युपी जोड्यो भने यो एउटा ठुलो बजार हो। त यी सबै कुरालाई हेरेर हामीले नेपालबाट यति छोटो दूरीमा यहाँसम्म जान सक्ने स्थिति छ भन्दा अब हामीसँग अरू हाइड्रो पावरको कुरा भयो या हाम्रो माइनिङ मिनरल्सको कुरा भयो या हाइल्यान्ड क्रप्सको कुरा भयो, हामीले जडीबुटी र चाहिँ ठुल्ठुलो एकदमै बहुमूल्य सेन्टदेखि अरू बनाउन सक्ने सम्भावना छ। अनि कहिलेकाहीँ यो चाहिँ ल्यान्डलक्ड मात्रै होइन कि हाई प्राइस्ड गुड्स चाहिँ हामी बनाउन सक्ने भने प्लेनबाट लगेर पनि हामीलाई धेरै फाइदा हुन्छ, थोरै झोला बोकेर जाँदा पनि 10 करोडको सामान बोक्न सक्ने भए त मान्छेलाई यहाँलाई कलकत्ता भएर जाँदा चाहिँ ढुवानी कस्ट महँगो हुन्छ, यो ल्यान्डलक्ड कन्ट्रीको कारणले हामीलाई नोक्सान भयो भनिरहनु परेन नि। त्यसमा त्यस खालका क्षेत्रहरूमा पनि हामीले लगानीलाई चाहिँ आकर्षित गर्ने र त्यसमा एक्सपर्टाइज विशेषज्ञता हासिल गर्ने रिसर्च गर्ने इनोभेसन गर्ने र हाम्रो लगानीलाई चाहिँ त्यसमा केन्द्रित गर्न सक्यौँ भनेदेखि हामीले त्यसको लाभ लिन सक्छौँ, त्यो खोजी गर्नुपर्छ। अब तर देशभित्रकै पूर्वाधारको कुरा गर्दाखेरि सडकको अवस्था र गुणस्तरको अब विषय त अलिक अन्य होइन गम्भीरै छ, किन भन्दात्मक रूपमा होइन हाम्रो त्यो पूर्वाधार भनेको एकदमै थोरै छ, कमजोर छ। यद्यपि हामीले भन्ने गर्छौँ करिब 90,000 चाहिँ किलोमिटर चाहिँ हाम्रो रफ रोडहरू छन्, गाउँले रोडहरू छन् नि, आफ्नो गाउँ आफै बनाऊ भन्न थालेपछि गाउँै पछि भत्काएर सबै चाहिँ सडक बनाएको छ, घरै पछि बनाउन थालेको छौँ, तर त्यो अल वेदर छैन, चाहिँ कमर्सियल्ली भाइबल पनि छैन। मैले जोड्न खोजेको चाहिँ जस्तो अहिले कुरा आयो, जस्तो अहिले केही समय अगाडि मात्र युपीमा पनि यस्तो प्रकारको लगानी सम्मेलन भइराखेको र भारतका अन्य राज्यहरूले पनि यो प्रकारको लगानी सम्मेलन गरिराखेका छन्, त्यस कारणले गर्दाखेरि कतै न कतै रूपमा भारतमा जुन लगानीको कुरा छ, भारतको कुरा गर्दाखेरि 142 किमी प्रति 100 वर्ग मिटरको चाहिँ सडक रहेको तर नेपालमा चाहिँ सडकको घनत्व 34 किमी प्रति 100 वर्ग किमी रहेको, कतै न कतै रूपमा हामीले हाम्रो छिमेकी जुन भारतका प्रदेशहरू छन् उनीहरूको तुलनामा अन्य भन्दा पनि तिनीहरूको तुलनामा भन्दा चाहिँ यहाँ राम्रो छ भन्ने स्थिति चाहिँ यहाँले पनि के कुरा उल्लेख गर्नुभयो, अलिक त्यो सुधार गर्नुपर्ने छ कसरी चाहिँ होइन, जस्तो मान्नुहोस् न पूर्व पश्चिम राजमार्ग जो अहिलेको चालु छ त्यसैलाई चाहिँ एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको हाइवे र चाहिँ रेलवे बनाइदिने हो भने हामीलाई धेरै त्यो ट्राभलमा समस्या छैन। किन छैन भन्नुहुन्छ भने हाम्रो चाहिँ तराईको फ्ल्याट ल्यान्ड त हाम्रो बढीमा 50 किलोमिटर छ, त्यो बिचबाट 20 किलोमिटर र 30 किलोमिटरको बिचबाट गयो भने तलतिर जाँदा 30 मासतिर जाँदा 20 या कहीँ मासतिर 30 तल 20 मा चाहिँ गएर त्यो हाइवे गयो भने त्यो 15-20 किलोमिटरको डिस्टेन्स भने त एकदमै छोटो हो नि। हामीले त्यसरी पूर्व पश्चिम नै एउटा चाहिँ राम्रो बनाउने बित्तिकै धेरै हाम्रो चाहिँ के भने पूर्वाधारलाई त्यो एड्रेस गरिहाल्छ, हाम्रो त्यो ठुलो समस्या मैले देख्दिनँ। त पहाडमा अलिकति हामीलाई समस्या हो, अलिकति लागत बढ्ने हुनाले अब काठमाडौँदेखि फास्ट ट्र्याक तराईसम्म जोड्ने यता रसुवागढी जोड्ने र उत्तर दक्षिणका 4-5 वटा हामीले
राम्रा सडकहरू बनाउने हो भने धेरै हिसाबले या मध्य पहाड जुन हामीले बिच बाटोको सडक छ यो चाहिँ हामीले राम्रो यति चाहिँ पाँच छवटा चाहिँ मात्रै चाहिँ हामीले पुरा गर्ने हो भने हामीले लार्जली हाम्रो चाहिँ सडक इन्फ्रास्ट्रक्चरमा धेरै कनेक्टिभिटी चाहिँ बढ्छ र राम्रो सडक हामीले त्यसमा दिन सक्नु सक्यौँ भने त्यसले हाम्रो बिजनेसलाई हाम्रो टुरिज्मलाई हाम्रो अरू धेरै कुरालाई त्यसले तुरन्तै चाहिँ के भने स्पिड अप गरिहाल्छ त्यो म ठुलो समस्या देख्दिनँ त्यसो भए भारतको भन्दा भारतको कस्तो छ भने ठुलो देश ठुलो बाटो होइन ठुलै चिज छ नि त्यहाँ होइन एकातिर जोड अर्कोतिर चाहिँ बाँकी रहिरहेको हुन्छ त्यो ठुलो जनसङ्ख्या पनि छ हाम्रो जनसङ्ख्या सानो र हाम्रो भूगोलको प्रकृतिलाई पनि हेर्दाखेरिमा त्यति नै सडक चाहिँदैन नि इन्डियाको जस्तो हामीलाई त्योभन्दा कम भए पनि हामी सबैलाई कनेक्ट गरिदिन सक्छौँ त्यस हिसाबले हाम्रो प्राथमिकता हामीले यसमा हेर्नुपर्छ अहिले जस्तो अब माथिल्लो त्रिशुलीको कुरा पनि त्यहाँ लगानी चाहिँ गर्दाखेरि पिडिए चाहिँ भइसकेको र पिपिएमा चाहिँ समस्या देखिएको लगायतको कुरा र अर्को नेपालमा अहिले जले गरिराखेका छन् खास गरी एन्सलको कुरा अथवा युनिलिभर र सानसार केहीले पर्याप्त मात्रामा मुनाफा पनि आर्जन गरिराखेको अवस्था छ र केही लगानीकर्ताहरू जो आएका छन् उनीहरू विविध कारणले चाहिँ यहाँबाट निस्किनु कसैको सुरक्षाको कारण होला कसैलाई जस्तो नाइजेरियाको कम्पनी सिमेन्ट उत्पादन गर्न आएको यहाँ चाहिँ कच्चा पदार्थ नभइसकेपछि खानी नपाइसक्यो यो प्रकारको समस्या चाहिँ खास गरी त्यो उनीहरूकै अलि हामीले पुरा गर्न नसक्ने प्रकारको माग हुन्छ कि अथवा हामीले त्यो कम्पनी यहाँ हुँदा हामीलाई फाइदा हुँदा हुँदै पनि हामीले उसको कुराहरूलाई त्यो सम्बोधन गर्न सक्छ दुइटै कुरा हो यो किन दुइटै कुरा हो भने एउटा त जस्तो खानी पाएन खानी खोज्न सम्बन्धित कम्पनीले पनि प्रयास गर्नुपर्ने हो त्यही वंशीले पाउँछ त्यही अर्कोले पाउँछ तर उसले पाउँदैन भनेपछि उनीहरूकोमा पनि केही डिफेक्ट छ जरुर होइन या नेपालको परिवेश परिस्थिति नबुझेर पनि हुनसक्छ उसले या उसको कनेक्सन कम भएर पनि हुनसक्छ या हाम्रै चाहिँ लगानी बोर्ड या चाहिँ हाम्रो चाहिँ खाने विभागले त्यसमा पर्याप्त ध्यान दिन नसकेर या विश्वासमा लिन नसकेर पनि हुनसक्छ केही केही हाम्रा चाहिँ प्रब्लम पनि छन् त्यो प्रब्लम के छ भन्दा त्यो सरकारले चाहँदाखेरि त्यो हल हुन्छ जस्तो मान्नुहोस् कतिपय व्यक्तिले चाहिँ के भने क्षमता नभएका मान्छेलाई खाने विभागसँग सूचना लिएर अनि त्यो सूचना चाहिँ बेचेर खाने पनि मान्छे जमात हुन्छ सबै लाइसेन्स दर्ता गरेर बस्ने खाने दर्ता गर्ने अनि त्यो चाहिँ दर्ता लिने मान्छे चाहिँ लगानी गर्न सक्ने हैसियत हुँदैन तर झोलामा बोकेर बस्छ अब हाम्रो त्यो यो किन यस्तो भयो भन्दा हाम्रो चाहिँ हाम्रो ब्युरोक्रेसी कमजोर भएर हो या कहिलेकाहीँ चाहिँ कमजोर मात्रै होइन कि गलत मनसायले हो यसले गर्ने भन्ने होइन तर उसले चाहिँ कुनै पैसा या सर्टेन खर्च गरेर यो गरिरहेछ भन्ने कुरा उसलाई थाहा नहुने विषय त होइन यसलाई टेन्डर गरेर ट्रान्सप्यारेन्ट गरेर चाहिँ ल कम्पनी आऊ र जसले बढी बिड गर्छ जसले बढी बोलकबोल गर्छ त्यसलाई दिने भनेर पारदर्शिता अवलम्बन गर्ने भने एकपटकलाई यस्ता लाइसेन्सहरू खारेज गरिदिने अनि सबैलाई चाहिँ खुला र पारदर्शी रूपले आऊ भन्ने हो भने धेरै कुरा गर्न सकिन्छ त्यसमा यस्ता केही बोल्ड निर्णयहरू पनि गर्नुपर्छ जब लगानीको कुरा हामी गर्दैछौँ भने आजको जे परिस्थिति छ त्यही हो सकिएन हाम्रो कानुनले दिएन हाम्रो प्रक्रियाले दिएन मुद्दा गरेर जान्छ भन्ने कुरा मात्रै गरेर अनि पुरानो जे जे हो त्यही त्यही ठिक हो भएर बस्न मिल्दैन त्यसको लागि सरकारले केही नयाँ स्टेप पनि चाल्नुपर्छ चाहे चाहिँ खानेको सवालमा होस् खनिज पदार्थको सन्दर्भमा होस् चाहे त्यो यो हाइड्रो पावरको सन्दर्भ कतिपय बनाउनु नसक्ने मान्छेले एउटा समयभन्दा बढी त उसलाई चाहिँ के भने लाइसेन्स होल्ड गरेर बस्ने अनुमति दिनु हुँदैन नि या अरू कुनै फ्याक्ट्रीको सन्दर्भमा होस् उसले सर्टेन जस्तो कतिपय कस्तो हुन्छ भने धेरै कम्पनीलाई एकैसाथ चाहिँ स्वीकृति दिन नपर्ने नदिन नहुने चिज पनि हुन्छन् उदाहरणको लागि टेलिकम सेक्टर टेलिकम सेक्टर भनेको चाहिँ यहाँ 200 टेलिकम चल्छ र यहाँ चल्दैन मार्केट सानो भएले कुनै पनि देशमा चल्दैन हाम्रो देशमा मात्रै होइन प्राइभेटाइजेसन र खुला भनेका देशहरूमा पनि दुईवटा कम्पनीको लागि चारवटा कम्पनीको लागि हामी दिन्छौँ ला आउ बिड गर्न भनेर भने हुन्छ त्यस कारणले हामीले यस्ता कुराहरूलाई हेरेर यो एरियामा हामी यतिवटा कम्पनीसम्मलाई एलाउ गर्छौँ यो एरियामा चाहिँ यति पुँजीसम्मलाई एलाउ गर्छौँ या न्यूनतम त्योभन्दा बढी पुँजीलाई मात्रै गर्छौँ त्योभन्दा कम लिएर आउनेलाई दिन्नौँ भन्ने कुरामा हामी फिक्स गरिसकेपछि या हिजो गरेका खानेहरू अघि मैले भने जस्तो कुनै लाइसेन्सिङ गरेर होल्ड मात्रै गरेर बसेका छन् भने त्यसलाई एकपल्ट खारेज गरेर सबैलाई खुला र पारदर्शी भएर आऊ यो आधारमा हामी दिन्छौँ भनेपछि यसले गति लिन्छ भन्ने लाग्छ मलाई तर अब उर्जाको अहिले जनजीवनमा सामान्य जनताले त त्यति धेरै लोडसेडिङ खेप्नु परिराखेको अवस्था छैन तर वाङ्से सिमेन्टकै कुरा आइराखेको छ उसले चाहिँ विद्युत प्रसारण लाइनको अभावमा चाहिँ चिनिया लगानीको जुन वाङ्से सिमेन्ट रहेको छ जेनेरेटर मार्फत 25 MW विद्युत उत्पादन गरेर चाहिँ त्यहाँ काम गरिराखेको भन्ने कुरा पनि छ अर्कोतर्फ जस्तो जलविद्युत परियोजना
धेरैको आकर्षणको केन्द्र भनेकै अहिले जलविद्युत पछि लगानीको रहिराखेको र भारततर्फको हामीले जुन उनीहरूको निर्देशिका जारी गरेका थिए त्यसलाई चाहिँ नेपाल सरकारको पहलमा त्यो परिमार्जन भइसकेपछि अहिले आकर्षणमै 50 लाख मूल्य अभिवृद्धि भ्याट चाहिँ रकम फिर्ता र विद्युत खरिद मूल्य चाहिँ बढाउने जस्तो घोषणा चाहिँ अहिले पनि कार्यान्वयनमा आइराखेको छैन भन्ने कुरा पनि होइन त्यसमा पनि नयाँ ढङ्गले सोच्नुपर्छ. जस्तो मान्नुहोस् अहिले केही समय अगाडि एनइएले एउटा निर्णय गरेका छ, त्यो निर्णयमा चाहिँ 5200-5300 कति हो 5250-5300 मेगावाट चाहिँ हाम्रो नेसनल निड हो, यतिसम्म चाहिँ पिपिए गर्छौँ, बाँकी चाहिँ मार्केट प्रिन्सिपलको आधारमा गर्छौँ, पिपिए गर्दैनौँ. अर्थात् जो बनाउन आउँछ उसैले नै मार्केट खोज्नुपर्छ, या जुन बेलामा बजारको जे दर हुन्छ त्यसैमा किन्छौँ, चाहियो भने किन्छौँ, नचाहियो किन्दैनौँ. हो यो चाहिँ यो कुराले यस बारेमा यो नीतिमा पनि कतिपय रिभ्यू गर्नु जरुरी हुन्छ. किन जरुरी हुन्छ भन्दा बिजुली चाहिँ के छ भने यो हुन त अहिलेको ग्लोबल फेनोमेना चाहिँ नयाँ चिजमा चाहिँ यो चाउचाउ किनिया जस्तै पनि हो, तर अर्को सँगसँगै यो त्यति सजिलै चाहिँ के भनेदेखि बजारमा हरेक दोकानमा पाउने चिज होइन. यसलाई चाहिँ सर्टेन कम्पनीजहरूले या सबभन्दा धेरै त सरकारले नै किन्ने बेच्ने कुराको चाहिँ के भने मोनोपोलाइजेसन गरेका हुन्छ. त्यो अरू जस्तो बजार होइन, यो अरू बजारभन्दा पृथक बजार भएको हुनाले होइन सरकारले स्टेट ओन्ड कम्पनी या कतिपय ठाउँमा 2-3 कम्पनी आदिले चाहिँ यसलाई चाहिँ यो विद्युत चाहिँ खरिद गर्ने विद्युत बेच्ने जस्ता काम गरेर देखिन्छ. हाम्रो देशमा पनि अब यसमा अब त्यही 5200-5300 गर्ने अरू चाहिँ हामी किन्ने कुरा ग्यारेन्टी गर्दैनौँ भन्दाखेरिमा अर्को देशको बजारको सुनिश्चितता नगरेसम्म त लगानी गर्न आउँदैन. फेरि त्यसले चाहिँ लगानी चाहिँ एउटा सेचुरेसनमा जान्छ, 5000 जति चाहिँ सजिलै होला, त्यसपछि चाहिँ लगानी नभएर चुप्लाएर बस्ने स्थिति हुन्छ. प्रफिट गर्ने विचार छ भने तिमी आफै व्यापारी पनि खोज, के अरे ग्राहक पनि खोज, तिमी आफै लगानी गर भन्दा कहिलेकाहीँ यो चिजमा पछि पर्न सक्छ. हाम्रै डोमेस्टिक निड पनि त बढ्दै जान्छ नि, जति धेरै इन्डस्ट्रियलाइजेसन हुँदै जान्छ. तपाईँले भनेको जस्तो वङ्सी जस्ता 20 सिमेन्ट आयो भने हाम्रो आफ्नै चाहिँ के भने डोमेस्टिक डिमान्ड बढ्ला, या हाम्रो चाहिँ के भने राम्रा होटलहरू आयो भनेदेखि एउटै होटलले चाहिँ के भने 10-15-20 मेगावाट बिजुली खपत गर्छन् भने 100 चाहिँ आयो भने त्यसैले अहिले चाहिँ के भने हाम्रो डोमेस्टिक निड पनि बढ्ला. यो पञ्चकन्या जस्ता चाहिँ 100 चाहिँ के भने रड फ्याक्ट्री आयो भने हाम्रो चाहिँ आफ्नै डोमेस्टिक निड पनि बढेर जाला, किनभने घर बनाउनुलाई चाहिँ रडको चाहिँ फ्याक्ट्री चाहिएछ, अनि त्यो जति धेरै चाहिँ ठुल्ठुला संरचना बन्दै जान्छ त्यो हाम्रै डोमेस्टिक प्रोडक्सन चाहिएला. त्यो सिलसिलामा यो यसलाई यान्त्रिक रूपले यो 5300 हो यसपछि म चाहिँ ब्लक गरेर बस्छु भएर न त्यसले भन्न मिल्छ न गर्नुहुन्छ. यो फ्लेक्सिबल बनाएर हाम्रो मार्केट चाहिँ लिबरल नै बनाउनुपर्छ, हाम्रो प्रोडक्सन टार्गेट या हामीले लिने स्ट्राटेजीहरू लिबरल हुनुपर्छ, त्यसपछि मात्रै हाम्रो लगानी चाहिँ के भने सहज हुन थाल्छ, लगानी बढेर जान्छ. अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा करको विषयमा, खास गरी एनसेलकै कुरा त्यससँग पनि जोडिएर आउँछ. मुनाफा आर्जन गरिसकेपछि विदेशी लगानीहरू यहाँ भित्रिसकेपछि उनीहरूको मुख्य एजेन्डा मुनाफा र त्यो कसरी आफूसँगै लैजाने अथवा फेरि सम्भावना देख्यो भने यही लगानी गर्ने, त्यो विषयमा चाहिँ हाम्रो कानुन नै अलिक अस्पष्ट भएको यो कर कानुन जुन रहेको छ आजको दिनमा कस्तो छ हामीले त्यसपछि चाहिँ. होइन मलाई के लाग्छ भने कहिलेकाहीँ कर कानुनमा अस्पष्टता हुन पनि सक्छ, यसलाई कहिलेकाहीँ के भने ग्लोबल कर ऐनहरूसँग कम्प्याटिबल मिल्ने तन्दुरुस्त गर्ने उस्तै बनाउने त्यो बेलामा हाम्रो प्रयास भइरहेको हुन्छ. इन्टरनेसनल कस्टम एसोसिएसनको हामी मेम्बर छौँ, त्यहाँ हामी जान्छौँ, कस्टम लहरू उनीहरूको चाहिँ के भने अरू कानुनहरू या भिएटी लगायतका कर सम्बन्धी इन्टरनेसनल फोरमहरूमा हामी जान्छौँ र त्यो कम्प्याटिबल उस्तै बनाउने, त्यो सबै ठाउँमा चाहिँ मिल्दोजुल्दो बनाउने. किन दोहोरो कर उन्मुक्ति सन्धि हामीले थुप्रै देशसँग गरिरहेछौँ, भोलि चाहिँ अझ धेरै देशहरूसँग गरौँला. त्यसो हुँदाखेरिमा चाहिँ त्यो देश र हाम्रो देशको कर सम्बन्धी ऐनहरूमा चाहिँ समरूपता हुनुपर्ने त्यो चिज चाहिन्छ. तर त्यो मात्रै नभएर यहाँ चाहिँ म त्योभन्दा फरक पनि के देख्छु भन्दा यो कानुनमा रहेको अस्पष्टता मात्रै होइन कि यसभित्र पोलिटिकल ब्युरोक्रेटिक लेभल को कसको चाहिँ के भने साँठगाँठ र संलग्नताले दुरुपयोग गर्ने भ्रष्टाचार गर्ने मनसायबाट गरिएको डिलिङ पनि हो यो जो बाहिर सार्वजनिक भएका छन् त्यो कारणले यो समस्या भएको हो भन्ने मलाई लाग्छ. यो केवल कानुनको मात्रै अस्पष्टताको प्रश्न थिएन होइन, जो अहिले पनि बहसमा छ. त्यसो भए त्यसको लुपहरू मान्नुहोस् न, तपाईँसँग पर्सनल्ली तपाईँ व्यवसाय गर्न हिँड्नुभयो, तपाईँसँग छुट्टै पैसा कसैले माग्यो भने त्यो पैसा त तपाईँले गोजीबाट दिनुहुन्छ र तपाईँले त त्यही बिजनेसबाट दिने हो. अनि तपाईँले छुट्टै पैसा दिनु परेपछि अनि त्यो कुरा तपाईँले कुन चाहिँ एकाउन्टमा राखेर दिनुहुन्छ, त्यही खर्चभित्र राख्नुपर्ने होला. खर्चमा राख्नु चाहिँ फलानालाई दिएको भएर दिन नमिल्ने भएपछि तपाईँले के गर्नुहुन्छ, लुकाउनुहुन्छ लुकाउनुहुन्न.
अनि स्वयं चाहिँ हाम्रो सिस्टमले नै गलत काम गर्न चाहिँ उसलाई चाहिँ प्रेरित गर्दछ भने अनि त्यसपछि त्यो गलत नतिजा आउन थाल्छ हो यो चीजमा कतै न कतै त्यो चीज जोडिया छ जस्तो लाग्छ मलाई विगतमा जोडिएर सर्वोच्च अदालतसम्म पुग्नु र अदालतले गरेको फैसला पनि नजिकको रूपमा भइहाल्छ किन भन्दा तपाईँ एक ठाउँमा लुपोल छ भन्ने कुरा अर्को ठाउँले पनि थाहा पाउँछ नि थाहा पाउँदैन तपाईँलाई के भन्छ भने त्यही व्यक्तिले पनि किन यो साँचो साँचो गर्नुभयो त भन्दा उकिललाई त उसले बताउला नि मैले फलानालाई यदि दिया हो यस्तो यस्तो पर्यो मैले त्यो हिसाब देखाउन सक्दैन नि त्यसैले मैले यहाँनिर गल्ती गरेँ यो गल्ती गरेपछि करले समात्यो करले यो गल्ती गरेपछि मैले अर्को गल्ती गरेँ फेरि त्यस कारणले यो मलाई बचाइदियो भन्छ भन्दैन कसैलाई त थाहा हुन्छ नि त्यो कि कसैलाई पनि थाहा नभएको कारोबार हुन्छ अब मुख्य प्रश्न भनेको बेलम्सीको सिएमसीको कुरामा होइन चाहे एनसेलको कुरामा कतै न कतै एनसेलमा अलि राजनैतिक वृत्त जोडिया जस्तो बाहिर आइराख्या कुरामा र अर्को सिएमसीको कुरामा चाहिँ कर्मचारी संयन्त्रबाट र आइराख्या समाचारमा त त्यहाँ कमिसनको कुरादेखि प्रवृत्तिलाई अन्त्य जति छिटो गर्छौँ त्यति नै धेरै हाम्रो देशमा लगानी स्वच्छ वातावरण होइन अनुकूल वातावरण बन्छ र प्रब्लमहरूबाट हामी मुक्त हुँदै जान्छौँ र विश्वास बढेर जान्छ कन्फिडेन्स बढेर जान्छ त्यो नभएरै यो समस्या आएको हो त्यस कारण यसलाई मैले हाम्रो कर कानुनको अस्पष्टता मात्रै ठान्दिनँ होला हामी 100% पर्फेक्ट छौँ भन्ने मलाई लाग्दैन हाम्रो अडिटिङ प्रणालीमा पनि कयौँ संशोधन चाहिएला किन ग्लोबल स्ट्यान्डर्डहरूमा चाहिँ हामी जानुपर्छ किन हामीले खालि डबल इन्ट्री बुक किपिङको वि ट्रेडिसनल परिभाषाभित्र मात्रै गएर हुँदैन यसलाई हामीले नयाँ हिसाबले आधुनिक अकाउन्टिङ स्ट्यान्डर्डहरू प्रिन्सिपलहरूमा चाहिँ हामी जानु जरुरी छ सँगसँगै एकाउन्ट चाहिँ ट्याक्स प्रशासनलाई पनि मोर चाहिँ के हो भनेदेखि ट्रान्सप्यारेन्ट बनाउनु पर्नेछ जस्तो भनौँ न व्यक्तिको भेटै नहोस् न करमा व्यक्तिको भेटै नहोस् जब मान्छेको मान्छेसँग भेट हुन्छ तब त्यहाँनिर बदमासी हुन्छ भन्ने एउटा सिद्धान्त छ कि तपाईँले कुनै काम गर्नु पऱ्यो भने तपाईँले कुनै अफिसमा जानै नपरोस् अनलाइन र सम्पूर्ण भयो भने कम्प्युटरले त पैसा माग्दैन नि घुस माग्छ त्यसले कार्यक्रमको अन्तिममा चाहिँ मैले अहिले युरोप र अमेरिकाबाट अलिक कम आएको खास गरी हाम्रो आफ्नै प्राथमिकता पनि भारत र चीन भएर हो अथवा अमेरिका र त्योबाट चाहिँ पश्चिमा देशहरूबाट त्यहाँ हाम्रो विकास साझेदारहरू चाहिँ आइराखेको तर लगानीकर्ताहरू चाहिँ संख्या चाहिँ अलिक कम भएको भन्ने कुरा पनि छ हाम्रो प्राथमिकता नै चीन र भारत भएर अथवा के भएर होइन त्यसो होइन आउनु त सबैलाई हामीले बढी बराबरी नै आह्वान गरेका हो कसैलाई धेरै कसैलाई कम होइन एउटा चिज त के हुन्छ भने कहिलेकाहीँ छिमेकी देशमा डिस्टेन्सको हिसाबले पनि कोही मान्छे परदेश जानु पऱ्यो भने पहिला कहाँ जान्छ भन्दा नजिकको ठाउँमा जान्छ नि त्यस हिसाबको मात्रै चोइस मात्रै पनि हुनसक्छ या दोस्रो के पनि हो भन्दा विकसित भएका देशहरूको चाहिँ के भने लगानीको चाहिँ दायरा चाहिँ उनीहरूको अलिकति हाइटेकमा जान्छन् र पैसा लगानी बढी हुन्छ उनका मान्छे पनि जनशक्ति पनि हाइटेक छ उसको स्टाफ यहाँ ल्याउनु पऱ्यो भने उसले के दिनु पऱ्यो बढी पैसा दिनु पऱ्यो अब हाम्रो लोटेक चाहिँ कन्ट्रीमा चाहिँ के भने यहाँ कम पैसा पाइन्छ उहाँको एउटा राम्रो इन्जिनियरमा हाम्रो 10 पाल्न पुग्छ यहाँ त्यस कारणले उनीहरूको इन्ट्रेस्ट चाहिँ त्यो हिसाबको यहाँको अवस्थाको बारेमा कम जानकारी भएर वा उनीहरूको त्यो हाइटेक पिपुलहरू यहाँ आउँदाखेरिमा यहाँबाट चाहिँ आउने प्रतिफल चाहिँ कम आउँछ कि भन्ने ठानेर के भयो उनीहरूको चासो कम छ तर मैले सुनेको छु जस्तो एमाजोन लगायतका चाहिँ जो आइटीसँग सम्बन्धित कम्पनीजहरू आएका छन् कम्प्युटर साइन्स कम्प्युटर क्षेत्रका र तिनीहरू चाहिँ के छ भने आउटसोर्सिङ गरेर जासुकै पनि गर्न सक्ने भएले सम्भवतः यस्ता कम्पनीहरूको चाहिँ प्रवेश चाहिँ युरोप अमेरिकाका देशहरूबाट पनि आउन सक्ने बढी सम्भावना छ डेटा सेन्टरको रूपमा या अरू विभिन्न क्षेत्रमा लगानी गर्ने त्यसतर्फ अब आएका कम्पनीहरू मार्फत उनीहरूलाई क्याप्चर गर्ने उनीहरूलाई बढी समाउने हुन्छ नि अठ्याएर नछोड्ने भन्छन् नि लगानी गर कि गर भएर अपिलिङ गर्ने यो काम भयो भने त्यो राम्रै होला तर बिस्तारै उनीहरूको पनि आकर्षण बढ्छ अरू आयो भनेदेखि हस् समय र सम्वादको लागि धन्यवाद हस् धन्यवाद आजको लागि सपना समृद्धिको यो विशेष श्रृङ्खला यति नै खबरभित्रको खबरको लागि हेर्दै रहनु होला एबी न्यूज खबर नमस्कार